आज फुलबारी नेपालमा यस्तो अमेरिकन युट्युबरको कुरा गर्दैछौँ जो मिस्टर बीस्टका नामले परिचित छन्। उनको नेटवर्थ 500 मिलियन युएस डलर छ। को हुन् त यी मिस्टर बीस्ट जसका युट्युब सब्सक्राइबर 150 मिलियन क्रस गरिसकेका छन्? मिस्टर बीस्ट, उनको खास नाम जेम्स स्टेभन डोनाल्डसन, अहिले 25 वर्षका मात्र भए। अमेरिकाको ग्रिनभिल नर्थ क्यारोलाइनामा बस्ने यी प्रसिद्ध युट्युबर हाई स्कुल सकेपछि इस्ट क्यारोलाइना युनिभर्सिटीबाट ड्रप आउट गरेर पूर्ण रूपमा युट्युबर बने। 2012 13 वर्षको उमेरमा राखे। 2016को मध्यसम्ममा जम्मा 30,000 युट्युब सब्सक्राइबर भएका यी मिस्टर बीस्टले आज 7 वर्षमा कसरी 150 मिलियन सब्सक्राइबर बनाउन सफल भए त? उनको भाइरल भएका भिडियोको केन्द्रबिन्दु महँगा स्टेन्ट गरेर भएका छन्। एउटा इन्टरभ्यूमा उनले भनेका छन्, 2 लाख अमेरिकी डलर ऋण लिन पनि उनी पछि परेका थिएनन् आफ्नो युट्युब भिडियोलाई हिट गराउनका लागि। उनका भाइरल भएका युट्युब भिडियोहरू यदि हजुरहरूले हेर्नुभएको छैन भने यस्ता छन्, जस्तै पिज्जा डेलिभरी गर्ने ड्राइभरलाई 10,000 युएस डलर नै टिप गरिदिने, घर नभएका होमलेस मानिसहरूलाई घर दिइदिने, त्यस्तै जसले अन्तिममा हात छोड्छ उसले घर जित्ने, यस्ता किसिमका महँगा च्यालेन्जहरू दिन सफल मिस्टर बीस्ट आफ्नो त्यो युट्युबको लोकप्रियतालाई बिस्तारै बिजनेस मोडल बनाउन सफल भएका छन्। फिङ्गर अन द एपको कुरा होस् चाहे मिस्टर बीस्ट बर्गर बेच्ने कुरा होस् कम्पनी होस्, मिस्टर बीस्ट यो चक्लेट बारहरूको कुरा, त्यस्तै गरी विभिन्न कम्पनीमा इन्भेस्टमेन्ट र पार्टनरसिप गरेका उनको नेटवर्थ अहिले 500 मिलियन युएस डलर नागिसकेको छ। उनी यतिमा मात्रै सीमित छैनन्, सामाजिक कार्य जसलाई फिलान्थ्रोपी भनिन्छ त्यसमा पनि हात हालेका छन्। उनको संलग्नतामा हेसट्याग टिम ट्रिज फन्ड रेजिङ च्यालेन्ज उनले सुरु गरेका थिए। सुरुवातमा 20 मिलियन ट्री रोप्ने योजना थियो, त्यो क्रस गरेर 24.3 मिलियन रुखहरू ट्रिजहरू रोपिसकेको छ। त्यस्तै उनकै अर्को युट्युब च्यानल बीस्ट फिलान्थ्रोपिक युट्युब च्यानल छ, जसमा त्यो युट्युब च्यानलले आम्दानी गरेको पैसा सबै च्यारिटीमा उनले डोनेट गर्ने गरेका छन्। त्यस्तै गरेर यही साल जनवरीको महिना जनवरी सन् 2023 उनले एकदमै राम्रो काम गरेका छन्। 1,000 मोतीबिन्दुबाट ग्रस्त भएका आँखाका बिरामीहरूलाई मोतियाबिन्दुको आँखाको उपचार गर्न सम्पूर्ण रूपमा खर्च जुटाए र कसैले पनि आफ्नो गोजीबाट एक दाम पनि एक रुपियाँ पनि हाल्नु परेन। यी मिस्टर बीस्ट सायद धेरैले सुन्नुभएको नाम छ, जो जसले सुन्नुभएको छैन यिनलाई देख्नुभएको छैन युट्युबमा, कृपया मिस्टर बीस्ट नाम सर्च गरेर युट्युब भिडियो हेर्नुहोला। उहाँको भिडियोबाट हजुरहरू निरुत्साहित हुनुहुने छैन। त्यस्तै गरेर हाम्रो यो फुलबारी नेपाललाई पनि माया गरिदिनु होला। मन परेमा भिडियोलाई लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।